हामी एकाउन्टेन्ट भएकोले थुप्रै मान्छेहरू बिजनेस रजिस्टर गर्न आउनुहुन्छ होइन. रजिस्टर गर्न आउँदाखेरि बेलुकी यसो रमाइलो गऱ्यो, त्यसमा दुई चारजना साथीहरू मिल्यो, अनि त्यसपछि ओहो यो त गर्न सकिन्छ भनेर एउटा इमोसनमा आएर, अनि अर्को दिन आएर तुरुन्तै आएर ल दाइ म त बिजनेस मलाई रजिस्टर गरिदिइहाल्नु पऱ्यो भन्न थाल्नुहुन्छ. अनि मैले यसो उहाँहरूको फेसिलिट गरिसकेपछि तपाईँ चाहिँ यसो गरौँ न एकचोटि सोचेर आउनुहोस् पहिला होइन, किनभने सोचेर आउनुहोस् एकचोटि कुल डाउन हुनु कुलिङ अफ पिरियड के त्यो चाहिँ अलिक साँझ रमाइलो गरे कुराकानी भयो ल अब नेक्स्ट डेदेखि त हामी चाहिँ बिजनेस सुरु गरिहालौँ भन्ने कुरा आउँछ. त्यसमा चाहिँ कस्तो भने इमोसनली बिजनेसमा जाने होइन, बिजनेसहरूमा जाँदाखेरि प्लानिङ हुनु पर्यो. प्लानिङ पनि कस्तो हुनु पर्यो भने तपाईँको कुनै ठाउँबाट चाहिँ एउटा पानी निकाल्नु छ भने त्यसलाई चाहिँ त्यो दस ठाउँ खनेर हुन्न कि एक ठाउँ फोकस भएर एक ठाउँ अलिक गहिरो पाल बनाउनु पर्यो. त सो एउटा मोस्ट प्लानिङ भनेको त्यो बिजनेस जहाँ हामी प्लानिङ गरिरहेछौँ अथवा थिङ्क गरिरहेछौँ त्यहाँ चाहिँ एकदम डिपमा जान सकिन्छै सकिन्न, फोकस हुन सकिन्छै सकिन्न. एउटा एउटा कुरा भयो होइन. अर्को कुराहरू चाहिँ जति पनिसँग मिलेर गर्न सुरु गरिन्छ त्यो उहाँहरूसँग त्यो रेलेभेन्ट एक्सपिरियन्स छ कि छैन. यदि एक्सपिरियन्स छैन भने अब अलिकति त्यो बिजनेसमा सफल हुनलाई पनि गाह्रो हुन्छ. आफ्नो आफ्नो किसिमको चाहिँ एक्सपिरियन्स चाहिँ चाहिन्छ. जस्तो रेस्टुरेन्ट बिजनेस गर्ने हो भने त्यो पार्टनरमध्येको आफूमा एउटा चाहिँ सेफ होइन, कुक गर्नु म कुक गर्न सक्छु भन्ने एउटा क्षमता हुनु पऱ्यो होइन. अनि त्यसपछि प्लानिङको कुरा आउँदाखेरि त्यही बजेटिङको कुरा गऱ्यौँ. जस्तो अब बजेटिङ कुरा गर्दाखेरि मैले के भन्छु भने तपाईँहरूले कुनै पनि बिजनेस गर्दाखेरि वर्स्ट केस र तपाईँको चाहिँ एकदमै बेस्ट केसको पनि सिनारीको गर्नु. जस्तो मैले एउटा क्याफेको उदाहरण दिँदाखेरि एउटा क्याफेको अब हामी सोध्छौँ एक वर्षको टर्नओभर कति हुन्छ, त्यसको फुड कस्ट कति हुन्छ, लेबर कस्ट कति हुन्छ, अरू ओभरहेड कस्टहरू कति हुन्छ होइन. त्यो त ओभरअल एक वर्षको गर्नलाई त गाह्रो हुन्छ, तर चाहिँ एक हप्ताको त कसैले पनि गर्न सक्छ, एउटा सामान्य सेफले पनि गर्न सक्छ. एक हप्ताको मेरो बिक्री चाहिँ 10,000 हुन्छ सपोज होइन, उदाहरणको लागि त्यसको लागि चाहिँ फुड कस्ट चाहिँ मेरो 80% हुन्छ भनौँ, 3,000 हुन्छ. अनि त्यसपछि लेबर कस्ट चाहिँ मेरो चाहिँ 10,000 मध्ये चाहिँ अब भनौँ न कतिजना मान्छे एक दिनमा कतिजना मान्छे चाहिन्छ, 7 दिनमा अथवा कति दिन खोल्ने त्यसको कति चाहिन्छ लेबर कस्ट, त्यो हिसाब त्यसको रेन्ट कति हुन्छ. त्यो अब वर्स्ट केस सिनारियोमा पनि तपाईँको चाहिँ 10,000 बिक्री गरेर फुड कस्ट कटाएर लेबर कस्ट कटाएर ओभरहेड कटाएर अरू एक्सपेन्सेस कटाएर म एक हप्ताको कति निकाल्छु त, त्यसमा मेरो तलब छ कि छैन त होइन. हो यस्तो एकदम न्यारो डाउन गरेर त्यो चाहिँ प्लानिङ गरेर अनि एकदम माइक्रो लेभलमा चाहिँ माइक्रो लेभलमा एक हप्ताको पनि गाह्रो हुन्छ नि, एक दिनको मात्रै गर्दा भयो. एक दिनको मेरो बिक्री कति हुन्छ, एक दिनको चाहिँ त्यो फुड कस्ट कति जान्छ, एक दिनको चाहिँ लेबर कस्ट कतिजना मान्छे चाहिन्छ, त्यसपछि मेरो तलब कति हुन्छ, सामानहरू के अरे पैसा बरो गरेछ भने त्यसको इन्ट्रेस्ट कति हुन्छ. हो यसलाई चाहिँ हामीले चाहिँ बजेटिङ गरौँ न चाहिँ यसलाई चाहिँ एकदम न्यारो डाउन गरेर ओके यो दिनमा मैले चाहिँ बेस्ट गरेँ भने कति गर्न सक्छु, वर्स्ट गरेँ भने कति गर्न सक्छु, यसैलाई मल्टिप्लाई गरेर एक वर्षमा जाँदाखेरि तपाईँको चाहिँ यो वर्थ छ कि छैन भनेर त्यसरी निहालेर एउटा बजेटिङ गरेर गरियो भने पछि चाहिँ हामी चाहिँ यत्तरै अब यो चाहिँ मैले चाहिँ रङ डिसिजन गरेछु कि भन्नेतिर लाग्नु पर्दैन जस्तो लाग्छ मलाई.